कोविड-19 को दोस्रो लहर आएसँगै सरकारले संक्रमणको जालो नफैलियोस् भनी निषेधाज्ञा र लकडाउनको सहारा लिन थालेको छ जसले जनजीवनलाई पुनः कष्टकर बनाउनमा कुनै शंका छैन र भइरहेको पनि यस्तै छ। संक्रमण तीव्र रूपमा फैलिएको क्षेत्रहरूमा स्थानीय सरकारले लकडाउन घोषणा गरिसकेको छ। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा निषेधाज्ञा लागेको छ। उपत्यका छाडेर गाउँ र देशैभरि फैलिने मानिसहरूको निकै ठूलो जमात उपत्यकाका बाह्य मार्ग देख्न सकिन्छ। सरकारले देशभरिको विद्यालय तथा शिक्षालयमा चलिरहेका कक्षा तथा परीक्षा रोक्न आदेश दिएको छ र सरकारकै आदेश अनुसार प्राय शैक्षिक संस्थाले अनलाइन माध्यम मार्फत कक्षा र परीक्षा सञ्चालन गर्न थालिसकेका छन्। त्यति मात्र नभई विश्वविद्यालयका जारी परीक्षाहरू समेत स्थगित भएका छन्। नेपालमा हाल दैनिक 4,000 भन्दा बढी मानिसहरूमा संक्रमण फेला परिरहेको तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको छ। यस्तै अहिलेसम्म नेपालमा कुल 3,07,000 भन्दा बढी मानिसमा कोविड-19 को संक्रमण फेला परेको छ भने 3,000 भन्दा बढी मानिसले आफ्नो ज्यान गुमाइसकेका छन् र अझ डरलाग्दो तथ्याङ्क के छ भने पछिल्लो 14 दिन यता नेपालमा संक्रमितको संख्या 7 गुनाले बढिरहेको छ। उता नेपालसँग खुल्ला सिमाना रहेको देश भारतमा संसारकै सबैभन्दा तीव्र गतिमा कोरोना संक्रमण फैलिरहेको छ। त्यहाँको स्वास्थ्य संरचना धराशायी भइसकेको छ। त्यस्तै अवस्था अबको केही सातामै नेपालको पनि नहोला भन्न सकिँदैन। त्यसैले बढ्दो संक्रामक भाइरसदेखि सावधानी अप्नाउन एकदमै आवश्यक छ। संक्रमण नफैलियोस् भन्न हामी सजग हुन आवश्यक छ। संक्रमणबाट जोगाउन तथा लागिहाले रोग प्रतिरोधात्मक क्षमता बलियो भयो भने जोखिम कम हुने हुँदा नियमित व्यायाम र पोसिलो आहार सेवनमा ध्यान दिन आवश्यक छ। हाम्रो समाजमा अनेक वर्ग यस्ता छन् जसले के खाने के लाउने भनेर हरेक दिन सोच्नुपर्ने अवस्था रहेको छ। निषेधाज्ञा र लकडाउनले ती वर्गलाई अझ बढी चपेटामा पार्दछ। त्यसैले सक्ने व्यक्ति र परिवारले आफ्नो वरपरका त्यस्ता असहाय र गरिबहरूलाई सहयोग गरौँ। सङ्कटको समयमा मानवतालाई पहिलो प्राथमिकतामा राख्न हामी सबैलाई अपिल गर्दछौँ। साथै संक्रमण फैलाउन नदिनका लागि सरकारकै आदेशको प्रतीक्षा गर्नुभन्दा आफै स्वास्थ्य मापदण्ड अपनाऊ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौँ र यदि निस्किनै परेमा मास्क साथै सेनिटाइजरको प्रयोग अनिवार्य गरौँ। हाम्रो देश गरिब र विकासको गतिमा भर्खरै बामे सर्दै गरेको देश हो। भारतको जस्तो भयावह अवस्था सिर्जना भए यहाँका स्वास्थ्य व्यवस्था तथा संरचना साथै आर्थिक अवस्थाले पनि धान्न नसक्ने हुन सक्छ। त्यसैले हामी अब पनि सजग नभए स्थिति अझै गम्भीर हुन सक्ने देखिन्छ। त्यसैले सजग भई सावधानी अपनाऊ। स्वास्थ्य मापदण्डको पालना गरी यो महामारी विरुद्धको लडाईँमा सँगै उभियौँ। धन्यवाद।